ल लाइभ जान रेडी छौँ है हामी रमेशजी। हस् सर। तपाईं सुरु गर्ने हो त्यसो भए? फर्स्ट स्लाइड देखिरहनु भएको छ, म जाउँ त लाइभ? हुन्छ सर, हुन्छ। लाइभ जाँदा हुन्छ सर, ठिक छ। अनि रेकर्डिङ पनि सुरु गर्नुहुन्छ नि तपाईँले अब? मैले रेकर्डिङ सुरु गर्छु। रेकर्ड सुरु गर्छु सर। हजुर। हस् हस्, म लाइभ गएँ, तपाईँ फर्मली सुरु गर्नुहोस् है त। ल सर, हस् हस्। तपाईहरु मेरो प्रोफाइलमा गएर शेयर गर्नु है। अब लाइभ गएपछि म भन्छु तपाईहरुलाई। ओके सर, हस्। लाइभ सुरु भयो। हस्। ओके। रमेश जी सुरु गर्नुस्। हेलो, नमस्ते। म रमेश थापा, हाल जापानमा छौँ। हामी राइजिङ अफ लामातोला एउटा संस्थाबाट चाहिँ हामीले विदेश र अब गाउँघरमै बसेका साथीहरू मिलेर एउटा राइजिङ अफ लामातोला चाहिँ संस्था अगाडि बढाएका छौँ। यो मार्फत चाहिँ हामीले आज धेरै प्रोग्रामहरू अगाडि बढाएका छौँ। तर पनि हाम्रो आज वैशाख 12 गते 2072मा गएको भूकम्पलाई चाहिँ एउटा ठुलो जनधनको क्षति, मानवीय क्षति र कहिले नबिर्सिने घटनालाई चाहिँ हामी आजको दिन विशेष त हाम्रो स्कुलको सरहरूसँग चाहिँ र विद्यार्थीहरूसँग कुरा गर्ने भनेका थियौँ। उहाँहरू चाहिँ विशेष कारण र हाम्रो नेपालको 4G नेटवर्कको कारणले गर्दा चाहिँ आज उपस्थित हुन सक्नु भएन। त्यसको लागि एकदम माफी माग्न चाहन्छु। अब हामीले मेन भनेको चाहिँ अब भूकम्पका कारणहरू, असर र विपद व्यवस्थापनको जानकारी। अर्डर अफ प्रेजेन्टेसन मिस्टर विष्णु जोशी PhD क्यान्डिडेट, 5 to 10 मिनट चाहिँ उहाँले बोल्नुहुन्छ। उहाँको आफ्नो स्लाइडहरू छ, उहाँले के राख्नुहुन्छ। सेकेन्डमा मिसेस काइतो सायाका सेन्सेई हुनुहुन्छ। उहाँलाई उहाँले पनि 5 to 10 मिनट के आफ्ना स्लाइडहरू राख्नुहुन्छ। अनि अब अरू सरहरू चाहिँ अब्सेन्ट हुनुहुन्छ आज। उहाँहरूलाई एकदम अब नेपालको नेटवर्कको कारणले भनौँ न, उहाँ चाहिँ पछि कुरा गर्नुहुन्छ होला, अथवा पछि हामी आन्तरिक कुराहरू पनि गरौँला। ठिक छ। अब मैले यति नै भने विष्णु सर। अब हजुरबाट नै जाम। अब हजुरले नै कुरा गर्नुहुन्छ हैन? हजुरकोबाट नै स्टार्ट गरौँ सर। धन्यवाद। हस्, धन्यवाद। सर्वप्रथम त म भूकम्प बारे केही सामान्य जानकारी दिन चाहन्छु। भूकम्प अब शब्दबाटै थाहा छ तपाईको भूमा आउने कम्पन हैन, अंग्रेजीमा पनि तपाईको अर्थक्वेक भन्ने शब्दको मिलेर बनेको हो। तपाईको चाहिँ सिस्मिक वेव्स भनिन्छ। हाम्रो पृथ्वीको चाहिँ तपाई यहाँ माथि देख्न सक्नुहुन्छ। हाम्रो पृथ्वीको भित्री सतह तपाईको एकदम धातुहरू जुन चाहिँ एकदमै उच्च तापक्रममा र उच्च तपाईको चापमा ती धातुहरू तपाईको तरल अवस्थामा रहेका हुन्छन् र त्यहाँ एकदम धेरै चाप हुन्छ र कुनै पनि सानो छिद्र अथवा केही त्यस्तो सानो तपाईको एउटा केही ओपनिङ हैन, केही पनि खुला तपाईको छिद्र अथवा केही कहीँबाट चाहिँ तपाईको त्यसलाई बाहिर निस्किने सानो मात्रै बाटो पाए भने त्यो तपाईको उच्च चापमा रहेको र उच्च तापमा रहेको तपाईको ज्वालामुखी रूपमा विस्फोट हुने गर्छ। र सधैँ त्यो विस्फोट भएर तपाईको ज्वालामुखीको रूपमा बाहिरै आउँछ भन्ने होइन। कहिलेकाहीँ त्यो चापले चाहिँ तपाईको हाम्रो सतहको मुनि तपाईको अर्थ क्रस्टमा हैन, तपाईको टेक्टोनिक प्लेट्स भनिन्छन्। तपाईको ठुला ठुला हाम्रो पृथ्वीको सतह मुनि तपाईका चट्टानका ती ठुला ठुला तपाईका प्लेटहरू मिलेर बनेका छन्। ती सबै एकअर्कासँग जोडिएका छैनन्। कहिलेकाहीँ त्यो त भित्रको ताप र चापले त्यो माथिको तपाईको ती चट्टानहरूलाई हल्लाइदिने हुनाले ती आएर एकअर्कामा ठोक्किन जान्छन्। त्यसपछि त्यसरी चाहिँ तपाईको सिस्मिक वेभ
वेब्स भनिन्छ त्यो सुरु हुन्छ र त्यो तपाईको कोरबाट जहाँबाट सुरु हुन्छ त्यसलाई अब एपिसेन्टर भनिन्छ र त्यसको माथि सतहसम्म पुगेर ती सिस्मिक वेब्सहरूले चाहिँ तपाईको भूचाल ल्याउँछ हैन। यसरी चाहिँ तपाईको माथि सतहमै पनि तपाईको भूकम्प आउने गर्छ, अर्थक्वेक आउने गर्छ। यो त भयो सामान्य जानकारी अर्थक्वेकको बारेमा। अब केही कुराहरू छन् सामान्य बोलीचालीको भाषामा हामीले यसलाई भुइँचालो भन्छौँ, भनिहाल्यौँ। यो भूको कम्पन हो, यसले गर्दा माथि पृथ्वीमा तपाईको एउटा झट्काको महसुस हामीले गर्छौँ हैन। अब यसलाई तपाईको मापन गर्नलाई चाहिँ वैज्ञानिक रूपमा एउटा रेक्टर स्केलमा तपाईको भूकम्प यो सिस्मिक वेव्सहरूलाई तपाईको रेक्टर स्केलमा मापन गरिन्छ र सामान्यतया 4 या 4 भन्दा तल यहाँ तपाईले यता देब्रेपट्टि देख्न सक्नुहुन्छ। यी हरियो र पहेँलो रङमा देखिएका 1 2 3 4 या 4 भन्दा मुनिको रेक्टर स्केलका भूकम्पले खासै कहिलेकाहीँ हामीलाई थाहै पनि नहुन सक्छ, त्यति खतरनाक हुँदैनन्। तर तपाईको 5 या 5 भन्दा माथिको रेक्टर स्केलको भूकम्प चाहिँ अलि खतरनाक हुन जान्छ। विशेष गरी 7 भन्दा माथिको चाहिँ तपाईको मेजर हैन एउटा ठुलै भूकम्प भनिन्छ र 2015 को हाम्रो 7.9 रेक्टर स्केलको भूकम्प आउँदाखेरि हाम्रो दुःखद घटना भएको थियो। हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने रेक्टर स्केल तपाईको 1 2 3 4 भन्दै जाँदा रेक्टर स्केल 2 भनेको 1 बाट 1 बढी होइन, यो तपाईको लोगराथमिक स्केल हो। त्यसैले गर्दा रेक्टर स्केल 2 भनेको 1 भन्दा 10 गुणा खतरनाक हुन्छ, 10 गुणा बढी कम्पन हुन्छ। त्यस्तै गरी रेक्टर स्केल 3 भनेको रेक्टर स्केल 2 भन्दा 10 गुणा बढी हुन्छ। त्यसैले यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र सामान्यतया यहाँ अघि हामीले भनिहाल्यौँ 4 भन्दा तलको रेक्टर स्केलका चाहिँ त्यति खतरनाक हुँदैनन्, त्यहाँभन्दा माथि चाहिँ तपाईको खतरा बढ्दै जान्छ जति माथि भयो हैन। अब यो त भयो सामान्य जानकारी भूकम्पको। अब यो नेपालको परिप्रेक्ष्यमा भूकम्प दिवस सम्बन्धी जानकारी अलिकति रमेश थापाजीलाई नै म भन्न आग्रह गरेँ यहाँनिर, यसको बारेमा भनिदिनुहोस् न। हजुर हजुर भूकम्प दिवस खास 2054 सालदेखि चाहिँ ठुलो महाभूकम्प आएको थियो। त्यो दिनलाई माघ 2 गतेलाई चाहिँ हामी मनाउन भनेर चाहिँ अब मनाउने भन्ने कुरा होइन, अब दुःख व्यक्त गर्ने अथवा अब भन्ने कुराहरू हुन्छ। यो मनाउनु भन्ने कुरा अलि मिलेन जस्तो लाग्छ मलाई चाहिँ। स्मरण गर्ने दिवस चाहिँ माघ 2 लाई अब लिएको थियो हैन। त्यसै गरी अब भूकम्प दिवस 2077 23 हैन 2077 बाट चाहिँ 23औं भूकम्प दिवस चाहिँ त्यतिखेर चाहिँ अब स्मरण गर्न खोज्यौँ हैन। अहिले अब 2077 को नारा के अरे अब लाई चाहिँ हामीले जुन हामीले आफैले व्यक्तिगत रूपमा भोगेको र हामीले आफ्नै आँखाले देखेको एउटा 2077 को भूकम्प भएको भएर अब यसलाई नै हामीले अब स्मरण डे भनेर लिम भन्ने कुराहरू चाहिँ योमा खास लिएको हो हैन। अब यसलाई चाहिँ मेन अब नेपालको परिप्रेक्ष्यमा भूकम्प अब जापानमा हेर्ने हो भने हैन, अमेरिकामा हेर्ने हो भने यत्रो धेरै क्षति हुँदैन जस्तो लाग्छ के हैन। हाम्रो त 7.3 को अर्थक्वेकले नेपालमा त्यत्रो 6000 प्लस 7000 नै के अरे अब डेथ हुन पुग्यो पब्लिकहरूको हैन। 10,000 14,000 जति घरैहरू भत्किए हैन। यत्रो धेरै हुँदैन के अरू देशहरूमा, किनकि अरू देशको तुलनामा हेर्ने हो भने अरू देशमा एकदम ठुलो ठुलो अब पुरै प्राविधिक हैन इन्जिनियरहरूको अब सेटअपमा अथवा उहाँहरूको टेक्निकमा चाहिँ हामीले घरहरू निर्माण गरेका अब छन् के विदेशको कुराहरू गर्ने हो भने। अब नेपालमा एकदम अब भूकम्पलाई पनि कुनै अब त्यस्तो अब एउटा जोखिमपूर्ण शिक्षाको अभावले घरहरू पनि अब आफ्नै तरिकाले अलिअलि बनाए, त्यही कारणले नै मान्छेहरूको जन क्षति भयो भन्ने कुराहरूमा चाहिँ योमा अब समेटिएको छ। यसलाई नै यसरी लिएका छौँ। हजुर, हाम्रो विशेष गरी काठमाडौँ उपत्यकामा तपाईको नजिक नजिक घरहरू एकअर्कासँग जोडिएको हुनाले हैन, त्यसै पनि हामी 11औं स्थानमा पर्छौँ भूकम्पको जोखिममा। त्यसैले गर्दाखेरि हामीले विशेष ध्यान दिनुपर्ने अवस्था छ हैन। त्यसैले गर्दा हामी यो भूकम्प दिवसको नाममा विशेष यसलाई स्मरण गरेर यसबाट रोकथाम कसरी बचाव गर्न सकिन्छ, कस्ता चाहिँ तपाईको प्रिकसनहरू लिन सकिन्छ हैन, कस्ता चाहिँ तपाईको पूर्वानुमान गरेर पूर्व तयारीहरू गर्न सकिन्छ भनेर पनि हामी यसमा चर्चा गर्ने गर्छौँ हैन। अब फेरि एकचोटि तपाईको चाहिँ भूकम्पका कारणहरूको कुरा गर्दै तपाईको अब एउटा त प्राकृतिक कारणहरू हुन्छन्, अर्को मानवजन्य कारण हुन्छन्। नेचुरल रिजन्स, नेचुरल कजेस एन्ड एन्थ्रोपोजेनिक
कजेस अफ अर्थक्वेक्स। अब नेचुरल कजेसमा चाहिँ तपाईँको प्राकृतिक कारणहरूमा त अघि मैले पनि अलिकति स्पष्ट पारेको थिएँ। हाम्रो पृथ्वीको तपाईँको भित्री सतह कोर, जसलाई चाहिँ म्याग्मा भनिन्छ होइन, तपाईँको क्रस्ट भन्दा तलको म्यान्टल पनि भनिन्छ, म्यान्टल भन्दा पनि मुनिको तपाईँ त्यो एकदमै उच्च चापमा चाहिँ तपाईँको हाम्रो तरल धातुहरू एकदम सबै कुरा एकदमै उच्च ताप र चाप हुन्छ र त्यहाँ तरल रूपमा रहेको हुन्छ। कुनै पनि छिद्र पाउनु बित्तिकै त्यो विस्फोटनका रूपमा बाहिर आउने गर्छ होइन, ज्वालामुखी। त्यसरी आउँदाखेरि तपाईँको ज्वालामुखीको रूपमा बाहिर आओस् नआओस्, तर त्यो त्यसरी निस्किने क्रममा चाहिँ त्यसले त्योभन्दा आफूभन्दा माथिको चाहिँ तपाईँको सतहलाई कम्पन गराइदिन्छ र त्यसरी त्यो तपाईँको एउटा तरङ्गको रूपमा सुरु हुन्छ। र सामान्यतया भूकम्पको जहाँबाट सुरु हुन्छ त्यसलाई फोकस भनिन्छ, र त्यो फोकसबाट सुरु भएको त्यो सिस्मिक वेभ जहाँनिर माथि पृथ्वीको सतहमा आएर जहाँ ठोक्किन्छ, हामी बस्ने माथिको सतह, सबभन्दा बाहिरी सतह, त्यसलाई एपिसेन्टर भनिन्छ। हामीले सामान्यतया एपिसेन्टरमै सुरु भएको मानिन्छ, किनकि सतहमा तपाईँको घरहरू भत्किने अथवा प्रभाव सुरुमा सतहमा पर्ने हुनाले हामीले सामान्यतया एपिसेन्टरमा बढी फोकस गर्छौँ, र त्यहाँबाट चाहिँ तपाईँको त्यो तरङ्गको रूपमा फैलिँदै जान्छ। र सामान्यतया एपिसेन्टरको आसपास यसको कम्पन ठुलो हुने गर्छ, र जति तपाईँको दूरी टाढा टाढा हुँदै गयो त्यति यसको कम्पनहरू कम हुन्छ। अब प्राकृतिक कारणहरू त हामीले भनिहाल्यौँ, ज्वालामुखीको विस्फोटन। मानवजन्य कारणहरू पनि आजकल हामीले खनिज तेलहरू, पेट्रोलियम प्रोडक्ट्स, there is a process called fracking. So some kind of some holes are deliberately drilled deep down the earth, and a lot of water is sent down, and then that gets heated and converts into steam, and then that entire thing is extracted back, and that's how the petroleum products are extracted. This process is called fracking. And any other drilling into deep down into earth, that creates a passage. त्यस्तो चाहिँ तपाईँको एउटा हामीले मानव निर्मित रूपमा यस्ता छिद्रहरू बनाएर हामीले चाहिँ पृथ्वीमा गहिरोसँग ड्रिल गर्दाखेरि कहिलेकाहीँ पानी गएर पनि यी मानवजन्य कारणहरूले गर्दा पनि कहीँ ठुलो बमहरू विस्फोट गर्नु अथवा तपाईँको धेरै सतह मुनि धेरै उत्खनन गर्नु, यस्ता कारणहरूले गर्दा मानवजन्य कारणहरूले पनि भूकम्प आउन सक्छ। अब हामीले यो कति धनजनको क्षति हुन्छ भन्ने कुरा चाहिँ केही कुराहरूमा भर पर्छ। जस्तै भूकम्पको शक्ति कति रेक्टर स्केलको छ त्यसमा भर पर्छ। अघि हामीले भनिहाल्यौँ 4 भन्दा मुनि रेक्टर स्केलको भूकम्प त्यति खतरनाक हुँदैन, त्यहाँभन्दा माथि चाहिँ तपाईँको व्युत्क्रमानुपातिक रूपमा एकदमै तपाईँको 4 भन्दा 5 भनेको 10 गुणा खतरनाक हुन्छ, त्यसरी बढ्दै जान्छ रेक्टर स्केलमा। अब यो भूकम्पको शक्तिमा त पहिलो कुरा त्यो भइहाल्यो। त्यसपछि केन्द्रबिन्दु जहाँनिर एपिसेन्टर छ, अघि मैले भने तपाईँको एपिसेन्टरको आसपास ठुलो प्रभाव हुन्छ। दुर्भाग्यवश हाम्रो त्यो तिब्बतमा गएको त्यो भूकम्पको एपिसेन्टर नेपालको बोर्डरको नजिकै परेको थियो, काठमाडौँको नजिकै, काठमाडौँ गोर्खा र सिन्धुपाल्चोकको 2015 को। त्यसैले गर्दा त्यहाँ हामीलाई ठुलो झट्का महसुस भयो त्यो क्षेत्रमा। त्यसबाहेक त्यो स्थानमा रहेको जनसङ्ख्या हैन, तपाईँको काठमाडौँमा अलि बढी असर देखियो किनकि त्यहाँ जनघनत्व धेरै थियो। त्यसपछि भौतिक संरचनाहरू जस्तै भक्तपुरमा धेरै घरहरू भत्केका थिए किनकि एकअर्कासँग जोडिएका घरहरू थिए। अब भूकम्प गएको समय, अब सौभाग्यवश एउटा भूकम्प त बिहान गएको थियो, त्यसैले गर्दा हामीहरूलाई अलिकति दौडिने खुला स्थानमा जाने मौका मिल्यो। तर मध्यरातिमा यदि गइदिने हो भने त जनधनको धेरै क्षति हुने गर्छ हैन, यस्ता कुराहरू। अनि भूकम्प गएको ऋतु, यदि तपाईँको ठुलो वर्षात भइरहेको छ अथवा तपाईँको प्रतिकूल मौसम छ, त्यस्तो बीचमा भूकम्प गइदियो भने त्यसका पराकम्पनहरूले अरू पनि असरहरू पार्ने गर्छ। बिजुलीको अवरुद्ध हुन्छ, तपाईँको इन्टरनेट सेवा अवरुद्ध हुन्छ हैन, पाइपलाइनहरू, पानीका कुराहरू टुट्न सक्छन्। त्यसैले गर्दा मौसमले पनि असर पार्छ। त्यसैले गर्दा भूकम्पले चाहिँ जनधनको क्षति कति गर्छ भन्ने कुरा चाहिँ अरू यी सबै अरू कारणहरूमा पनि भर पर्छ। अनि यहाँ माथि एउटा तपाईँ यो ग्लोबल सिस्मिक हेजार्ड म्याप हेर्नु होला। यो चाहिँ तपाईँको संसारमा भूकम्प आउनको खतरा भएको चाहिँ तपाईँको सबै कुराहरू मापन गरिएको छ हैन। तपाईँको अहिलेसम्म तपाईँको यो अध्ययन गरेर अहिलेसम्म गएका भूकम्पहरू र कहाँबाट यो पृथ्वीको भित्री सतहबाट यी सिस्मिक वेभहरू आउँछन् भन्ने कुराहरूको वैज्ञानिकले अध्ययन गरेर सामान्यतया यो तपाईँहरू यो समुद्र हेर्नुहोस्, यतापट्टि यो प्रशान्त महासागरको छेउमा यो अमेरिकी रिजन पुरै रातो रङले लगाइएको छ, त्यो एकदमै खतराको तपाईँको जोनमा आउँछ। त्यस्तै गरी हाम्रो यो हिमालयको जुन यो हाम्रो क्षेत्र छ हेर्नुहोस्, यहाँ पुरै हिमालयको क्षेत्र खतरामा पर्छ किनकि तपाईँको युरेसियन प्लेट र एसियन प्लेटहरू चाहिँ टेक्टोनिक प्लेट्सहरू चाहिँ तपाईँको एकअर्कातिर आइरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको बेला बेलामा त्यो टेक्टोनिक प्लेट्सका कारणले गर्दा हिमालय रिजन चाहिँ एउटा भूकम्पको एकदम उच्च जोखिम क्षेत्रमा पर्छ। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो नेपालको त पुरै तपाईँको उत्तरी भाग हैन, तपाईँको हामी बझाङदेखि लिएर तपाईँको उता मेचीसम्म कहीँ पनि सुरक्षित छैनौँ किनकि हामी भूकम्पको जोखिम क्षेत्रमै आउँछौँ। त्यसैले गर्दा हामीले त हर बखत सजग रहनुपर्छ हैन। तपाईँले यहाँ देख्नुभयो पुरै रातो छ। अब अर्को कुरा,
अब सजग त रहनुपर्छ मैले भने, तर तपाईले भूकम्प त अब हुन त बिस्तारै ती तपाईको अलिकति पूर्वानुमान गर्ने विधि प्रविधिहरू विकसित हुँदैछन्, तर अझै पनि अचानक आइहाल्यो भने अहिलेको प्रविधि त्यति पनि विकसित छैन कि तपाईलाई अचानक आउन पनि सक्छ हैन अझै पनि। त्यसैले गर्दाखेरि तपाईको यो विपद व्यवस्थापन पनि एकदमै जरुरी हुन्छ। तपाईहरुलाई स्मरण होला 2015 को भूकम्प भन्दा पछिको स्थिति अझै भयावह थियो, किनकि त्यतिखेर मान्छेहरूलाई डरको सञ्चार हुन्छ, मान्छेहरू दौडिन्छन्, खानाको प्याकेटको खानाका लागि आत्तिन्छन्, पानीको सप्लाई बिजुली पनि अवरुद्ध हुन्छ। त्यसैले गर्दा मानवीय सङ्कट आउने सम्भावना रहन्छ भूकम्पपछि। त्यसैले गर्दा यो पूर्व तयारी चाहिँ तपाईको सामान्य भाषामा भन्नुपर्दा यदि तपाई कुनै घरभित्र हुनुहुन्छ र अचानक भूकम्प आइहाल्यो भने कुनै पनि टेबलको मुनि जाने, ताकि तपाईको माथिबाट खसेका वस्तु तपाईमाथि सिधै नपरुन् हैन, अथवा तपाईको पिल्लरको नजिक जाने, अथवा यदि तपाई अलि दौडेर चाहिँ खुला क्षेत्रमा पुग्न सक्ने स्थितिमा हुनुहुन्छ भने घरहरू संरचनाहरू भन्दा टाढा गएर खुला क्षेत्रमा जाने, यस्ता कुराहरू भए। दीर्घकालीन रूपमा हामीले नीति निर्माणमा अथवा तयारीको रूपमा चाहिँ के कुरा विचार गर्नुपर्ने हुन्छ भने कुनै पनि विपद घट्दाखेरि तपाईको यो त्यसबाट सुरक्षा र तपाईको त्यसबाट रिकभरी हैन, त्यसबाट हामीले फेरि कसरी चाहिँ फेरि पुनर्निर्माण गर्ने भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। तत्कालको लागि विपद तपाईहरुले सुन्नुभयो होला 2015 मा तपाईको हैन भारत चीनदेखि लिएर विभिन्न राष्ट्र जापानदेखि लिएर तपाईको विभिन्न विमानहरू आए। यी तपाईका औषधि, पानीका बोतलहरू, टेन्टहरू मान्छेहरूलाई घरमा बस्न असुरक्षित भयो। एउटा अर्को कुरा के हुन्छ भने एउटा भूकम्प गएपछि तपाईको त्यसका पराकम्पनहरू अलि कम रेक्टर स्केलका अरु पनि तपाईका अरु पराकम्पनहरू पनि गइरहन्छन्। त्यसैले गर्दा भूकम्प एकचोटि आयो भन्दैमा त्यो सिद्धिहाल्ने होइन, त्यसका पराकम्पनहरू कयौं चोटि आउन सक्छन्। त्यसैले गर्दाखेरि चाहिँ मान्छेले घर छोडेर यदि ठुलै भूकम्प आएको छ भने टेन्टमा गएर बस्नुपर्ने हुन्छ हैन 2015 मा। त्यसैले गर्दा सामान्यतया अलिकति भूकम्प जोखिम क्षेत्रमा भएका व्यक्तिहरूलाई एउटा यो सुरक्षा तपाईको एउटा किट जस्तो, जसमा चाहिँ तपाईको टेन्ट होस्, ब्याग होस्, केही बेसिक खानेकुराहरू, केही पानी, रेडियो, किनकि तपाईको यो इन्टरनेटहरू सञ्चारहरू अवरुद्ध हुन सक्छ, रेडियो भयो, प्राथमिक उपचारका कुराहरू हैन, यस्ता कुराहरू चाहिँ हामीले सधैँ तयारी अवस्थामा हुनुपर्छ। किनकि अचानक भूकम्प गइहाल्यो भने पनि हामीसँग यति हुनुपर्छ, त्यो ब्याग भनिन्छ नि हाम्रो झोला झुन्टा उठेर दौडिहाल्नुपर्छ हैन, त्यो लेभलको तयारी हुनुपर्छ हामीसँग बच्नको लागि चाहिँ हैन। अब म अहिलेलाई यति नै भन्छु रमेशजी। अरु अब हाम्रो काइतोजीलाई पनि उहाँ पनि प्रमुख अतिथि हुनुहुन्छ, उहाँको पनि सुनौ र पछि केही प्रश्न छन् भने हामी लिउँला। हजुर। Thank you so much, Vishnu Joshi sir. Next, main guest uprising of Lamatola is Kaito Sayaka teacher. Go ahead, ma'am. Okay, thank you so much. So can I share my screen? Oh, so okay. could you stop your screen share? So okay, thank you so much. So okay, here we go. Okay, so thank you so much for inviting me and this really good event. And so that I will talk about earthquake in Japan. Maybe of course the earthquake in Nepal, you know well more than me. So that's why I choose this topic. And at first, maybe almost all of you will wondered, who are you? So at first I tried to introduce myself. So now, and I'm Sayaka Kaito, 1997, and born in Tokyo and live in Tokyo. But maybe later I will talk about the big earthquake happened in Japan. But in the day I was the junior high school student. So I also the victim of that earthquake. So I will talk it about later. And till the 2021 March, that I was in the Master of International Public Policy in Osaka University, and I researched about the Nepalese people who live in Japan. So that's why the Rameshji was the interviewee of my study. So that's why he kindly invited me to this event. So, and this April, I started work for a Johnson & Johnson consumer company. So now I'm kind of worker of a company. So the next, then I will talk about the earthquake in Japan. So at first I want to show is the data of the earthquake. And as you can see, the
2011 Japan earthquake, it was the recent big earthquake happened in Japan, and the magnitude of that is the more than 8, the 9.0. It was so big. And I put some example of another big earthquake. It's kind of same as the Sumatra earthquake or Chile earthquake. And of course, you know well about the 2015 Nepal earthquake. And it also the big earthquake, and the magnitude of it was the 7.8. So we also experienced a really big earthquake, and we know how serious it is. And I also want to say is the red one. So the almost 1/5 of big earthquake happened in Japan. From this data you can know. So more than 8 magnitude happened like the per year. 0.2 big earthquake happened in Japan per year. So how serious situation that you know Japan is maybe from this data. So the next is the detail of the 2011 Japan's earthquake. It happened 2011 March 11, the 246, and it's recorded the world's first biggest earthquake from 19,000. 19th century. So, and the number of deaths is 15,899. So it was so serious damage for Japan. And the feature of this earthquake is that about 90-80% people dead by drowning, because maybe you know tsunami, so it's killed so many people, and it was so serious. And number of evacuee was the more than 400,000 in 2011. And now still the 40,000 people are evacuating now. And it is mainly because the, I forgot the word, but the Fukushima problem, you know, the nuclear plant, Fukushima Daiichi. Yes, thank you so much. The nuclear plant was exploded, so that's why the people have to evacuate. So after the earthquake, we realized like that we cannot control the earthquake. So before this earthquake, like the Japanese people strongly believe that our technology can control the earthquake or disaster. But after we experienced this big earthquake, we realized we cannot fight for the nature. It's too big power. So then we changed our thought. So we can do disaster risk reduction. So what we have to do is the risk reduction. So we realized like that. So then we thought, what should we do, or what each key people can do to reduce the risk? So at first we saw like the making hazard map and by each family. So we know that where is the dangerous and where is safe. Though each people should know about it. So then you can easily evacuate. So for the safe places. And the next one is the knowing the evacuation center. If only you make where is the safe and where is the dangerous, but where should you evacuate? You don't know. It's a problem. So that's the second point is important. And the third point is fixing furniture is so important. That if you don't fix your furnitures, you must be like that. If the big earthquake happened, you might be pressured by that furniture. So fix for furniture is really important. And the fourth one is really important for each family. The keeping emergency food and goods. It's also the Bishinuji talk about it, but the keeping energy and the food and the water is so important, we realize. So oops, why is it barking now? I'm sorry. So we create our one strategy to reduce risk. So we called it the rolling stock. So it means like so if you try to stock the emergent food suddenly, so it's difficult. You spend a lot of money and you spend big spaces, but you can keep the mind on rolling stock.
So keep each day the eat one stock, and if the limit is the cross that you can eat, or that kind of cycle is very important. That's called the rolling stock. So the we start, the first is that you have to stock the canned food, and it's also the Bishnuji talked about it, but the canned stock is so important. And also that you should choose the canned drink or canned soup, so that you can get some salt or some sweet, and that will make your heart energetically in that very emergency situation. And it's also the vision is talking about, but that each person needs 3 liters water per each day. So it's a really big, right? So, but if you don't stock it, if there's some disaster happen, and if you cannot evacuate, so that you will die soon. So the water is so important. And so we have to remember that each day, each person needs 3 liters. So you have to calculate how many liters that each family and your family need if the emergency situation. So in my house, that we try to save some clean water and the bathtub water. So that's how we manage like that. And the last one is the heat. Like gas is very important. So usually we use this kind of, not furniture, but kind of stock that we use gas for a really small food, but it's portable. It's really important if in the emergency situation, because if you cannot get heat, that it's not only the mentally, but physically damage happen. So, and also you cannot kill the, I forgot the word, sorry. The hygiene. It's not good for hygiene if you cannot get the heat. So that we try to keep heat each family. So that's how we manage, and that's what we learned from the 2011 earthquake. So that's all for my presentation. So thank you so much for listening to my presentation. Yeah, that was nice presentation, Mrs. Kaito. Thank you so much. So I have a couple of questions. So one Yes. is, you said that before, like Japan, Japanese people used to believe that somehow our technology is advanced enough that to give us pre-warning of the coming earthquakes. Yeah. But then suddenly the earthquake of 2011 happened, right? So, and then there was that nuclear disaster. So from there, so people are in general accepting that it can happen anytime. So we have to be careful Yes. on the precaution and then be ready for it, as you said. So do you Yes. have these kind of kits ready, like ready to go in each house, or are there any stores or emergency places? How is it managed in Japan? So that's what I'm curious about. It's a difficult question, but in reality, it's difficult to keep the stock or the manage the risk perfectly for each family, So, but that's why there's some TV show, the day by day, the focus this kind of news is the how's the family stock, and I heard so many TV show like that. So maybe that's how we manage, and we try to. And sometimes like someone share on SNS like how important stock is, and someone was the victim of the 2011 earthquake. So that's how we like keep in mind we have to stock. No, Or I understand. that's Practically it's very difficult to keep each day for every family, right? So I have another exactly. question. In a mass scale, you told that because Japan is also earthquake prone area, not only earthquake, volcano, and then you guys are next to the ocean, so there is tsunami, always risk of a tsunami also, Exactly. right? Post earthquake. Yes. So you were showing in your slides that a certain, like a big number of people were evacuated immediately, and then you were telling about some isolation centers, or how is that managed, in case of an emergency? How is Japan prepared so that a large scale human loss can be avoided? So how does a Japanese government or whatever is the agency to look after the disaster management manage this thing, on large scale, right?
That's also the very good question. So before this earthquake, people thought that the people should evacuate by car because they can keep the space by car. But that was the disaster. So because the car was stuck in the road, and that's why the people was killed by tsunami because they were in car and they cannot escape. So after this earthquake, our message is just by walk and run fast to the evacuation center. If you alone and just one human, doesn't have enough, they don't have big space, right? So just save your life by yourself. Don't use car. So that's our message, and in that that's how we manage right now. But it's a really difficult So problem. I understand. Of If you get course. stuck inside a car, that's even worse, right? So you can't even move. So I have one more thing. So so by walk is recommended because that way you can avoid getting trapped into anything like any closed space or car, right? Yeah. Um, I wanted to ask you something. Just skip my mind. Okay. I mean, it's nice presentation. तपाईहरु अरु के प्रश्न छ Thank भने you so सोध्नुहोस् much. है उहाँलाई. म फेरि सोध्छु रमेशजी. होइन अब क्वेसनहरू त लगभग आइसक्यो होइन के अरे उहाँले सुनाउन खोज्नु भएको भन्नुभयो Last question, sorry. Last question I wanted to ask you was about the engineering and the construction. I know that Japan is, since it's an earthquake-prone area, not only earthquake, volcano also, right? So I want to ask, I mean, you might, it's like engineering, it might be like more of an engineering kind of question, what kind of special focus is given to the design of the building or laying the foundation that it can be made earthquake proof? And I know like you don't have that many skyscrapers in Japan, I guess, So, It's a difficult question, but I heard like there's so many like the technology try to focus on the reduce the shaking. So I don't know how to say, but if it's kind of smooth shake, it doesn't problem. But if built sticky, if some like the move really big, it can be like break really easily. So I heard like to make buildings smoothly, like like bamboo is very important for the building. I heard, but to be honest, I don't have the enough knowledge. I'm sorry. No, that's okay. That's fine. So why I'm asking you is we had this pillar in Nepal, which was like, as you said, it was very rigid, and then dharahara, it fell, it broke in our 2015. So that was like our pride, in the center of Kathmandu. This tower. Right. It was 9-story tower, and it was an old tower, so it was made with stones and like mud, in the old technology, right? So what happened was, as you said, it was very rigid and it didn't break. But we actually yesterday only we inaugurated this back, so it's a proud moment for all the Nepalese people that we might have fallen down, but we will rise again, So this has been reconstructed now. That's great. The bamboo is the key, maybe for the structure. So thank you so much for when you say bamboo, I think any lighter material, right? Wooden material, or even the tin material, whichever is lighter, and then which is maybe in the construction, right? Not heavy like mortar or not heavy. brick. Yeah, I guess, but some metal can do like a bamboo. So I heard. So maybe that needs some technology, or the how to. Yeah, I don't know how to say the how to make is really important. If the material itself is the stuck, or tough, but maybe it can be like the bamboo. So, to be honest, I'm not familiar with the detailed like technology, but maybe in Japanese researchers who research about it know well. So please contact them. No problem. That's it. Thank you so much. No worries. रमेशजी अब कसैको केही प्रश्न छन् भने हामी त्यतातिर लाग्ने कि हाम्रो सुरेशजी आउनुभयो. थ्याङ्क यू मिसेस काइतो. अब चाहिँ
नेक्स्टमा हुनुहुन्छ सुरेश थापा हुनुहुन्छ सुरेशजी? सुरेशजी हुनुहुन्न त? ए हजुर, ठिक छ। अब हाम्रो टाइम पनि धेरै भयो सर, हैन? हजुर, केही प्रश्न छन् भने कसैको पनि भन्नु होला, हामी उत्तर दिने कोसिस गर्छौं, हैन? हजुर हजुर, आइफोन सर पनि हुनुहुँदो रहेछ। इन केस क्वेसनहरु छ भने मोहन गिरी सर हुनुहुन्छ, त्यस्तै रेडमी सर पनि हुनुहुन्छ। के क्वेसनहरु छ भने हामी सोध्छौं, उहाँ म्याम पनि हुनुहुन्छ अनि विष्णु सर पनि हुनुहुन्छ। हजुर, काइतो म्यामसँग अंग्रेजीमा कुरा गर्नु पर्यो, माफ गर्नु होला, मैले त्यो लक्ष्य त्यस्तो थिएन। अब उहाँले बुझ्ने, मैले बुझ्ने, दुईटैले बुझ्ने भाषा त्यही भयो। हजुर, त्यो त प्रब्लम नै भएन नि सर, हामीले ठिक छ रमेशजी, कसैको प्रश्न छैन भने अब तपाईले रेकर्डिङ छँदैछ यो, अब हामी लाइभ पनि स्टप गरौँ त्यसो भए। हजुर सर, हुन्छ हुन्छ। अनि हामी बरु इन्फर्मली चाहिँ गर्न सकिन्छ। ओके सर, ओके। तपाईको हामी इन्फर्मली कुरा गरौँ, मैले लाइभ स्टप गर्दिए है त। यस सर, हुन्छ सर। So Kaito, we have stopped the live sharing, so we'll be here for informally for some more time. Okay. So Rameshji, so what happened, because of the technology, we couldn't get connected with the actual target population, the teachers and the students there. So, but still what he'll do is he'll edit the video and like make it a nice content and put it for them. And then you told a lot of things about Japan, because which is like Japan and Nepal have a very special relationship, as you know. So we always say that Japan is our friend, that's what we say in Nepal. Also, like Lord Buddha was like born in Nepal, right? So we also have some monasteries, not like samurais, but the monasteries, the monks, they are very similar to some of the monks in Japan, the monasteries. And some of the food also, Ramesh ji will tell you, there is a lot of similarity and a lot of food items. Yeah, exactly. Yes. Have you been to Nepal? Yes, I have been there only once, but yeah, I really enjoyed the stay in your country. Okay. Yeah, I was a bit volunteering, and also I enjoyed the sightseeing on just Kathmandu, and I forgot the name of the city. It was far away from Pokhara? No, the 5 to 6 hours I Lumbini? need by a car. Lumbini? Maybe like that area, I guess, but because I visited there because the volunteering for the sexual abused children. So the address was hidden for me. So just I took taxi and the officers took me. So